टेलिभिजन गरीब र धनीको बीचको खाडल फराकिलो भएको छ। देशभित्र रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसिया र अरबमा गएर रगत पसिना बगाइराखेका छन्। आन्दोलनको बेलामा, जनयुद्धको बेलामा नेपाली जनतालाई सदियौँदेखिको दास्ताबाट मुक्त तुल्याउँछौ भनिएको थियो। नेपाली जनतालाई यो देशको मालिक बनाउँछौ भनेर भनिएको थियो। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा आज नेपालका युवाहरूलाई अरब र मलेसियाको जङ्गलमा रगत र पसिना बगाउन बाध्य तुल्याएर विदेशीको नोकर बनाउने काम भइराखेको छ। यही हो परिवर्तन। केही दिन अघि एकजना भारतीय सांसदले भाषण गर्नुभयो, त्यहाँ चुनाव चलिराख्या छ, भारतका प्रधानमन्त्री मोदीले पटक पटक भन्नुहुन्छ म प्रधानमन्त्री होइन जनताको सेवक हुँ, चौकीदार हुँ भनेर भन्नुहुन्छ। अनि त्यसलाई व्यङ्ग गर्दै विरोधी पार्टीको एकजना सांसदले भन्नुभयो हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार होइन भनेर मोदीलाई व्यङ्ग गर्नुभयो। त्यो त ठिकै थियो। थप अगाडि उहाँले के भन्नुभयो भने हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार त इमान्दार चौकीदार त नेपालबाट जति भए नै आइहाल्छ। नेपाली जनतालाई मालिक बनाउँछु भनेर सुरु गरेको आन्दोलनले हामीलाई चौकीदार नोकर का रूपमा बनाएको छ र ती युवाहरू जो मलेसिया र अरबको जङ्गलमा गएर रगत पसिना बगाइरहेका छन् तिनैले पठाएको रेमिट्यान्सबाट यो देश चलेको छ र हाम्रो अर्थतन्त्र चलिराखेको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ हिजो जनयुद्धको बेलामा बन्दुक बोकाउनेहरू आन्दोलनको बेलामा सर्वसाधारण जनतालाई र खास गरी युवाहरूलाई सडकमा टायर बाल्न र ढुङ्गा हान्न लगाउनेहरू यो 12 वर्षको बीचमा लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। 12 वर्षको बीचमा अरबपति भएका छन्, जबकि बन्दुक बोक्नेहरू को जीवन अन्यल छ, खाडीका मुलुकहरूमा रगत पसिना बगाइराखेका छन्। भ्रष्टाचार यति व्यापक भएको छ कि अहिले संक्षेपमा भन्ने हो भने लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। चाहे एनसेलको करिब 40 अरबको करछली प्रकरण भन्नुहोस्, चाहे नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज खरिद काण्ड भन्नुहोस्, चाहे 38 क्विन्टल सुन तस्करी काण्ड भन्नुहोस्, ठुला ठुला काण्डहरू ठुला राजनैतिक पार्टीहरूका ठुला नेताहरूको मिलो मतोमा भएका छन्, जसको कारणले गर्दाखेरि अपराधी पत्ता लाग्दैन। प्रधानमन्त्री
केपी ओलीले पटक पटक भनेको हामीले सुनेका छौँ। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन। प्रधानमन्त्रीको भनाइमा मेरो अविश्वास छैन, तर प्रधानमन्त्रीज्यूलाई म यही मञ्चबाट, यहाँ उपस्थित हजारौं जनतालाई साँची राखेर भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, यदि तपाईँ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भनेर इमानदारीपूर्वक भन्नुहुन्छ भने एनसिएल करछली प्रकरण, व्हाइट बडी खरिद काण्ड, 38 क्विन्टल सुन भ्रष्टस्करी काण्डका अभियुक्तहरूलाई पक्राएर सजाय दिनुहोस्, नेपाली जनताले तपाईँको जय जयकार गर्नेछ। होइन भने भाषण गरेर मात्र अब जनतालाई चित्त बुझ्दैन। तपाईँले केही दिन अघि विप्लव माओवादीलाई यो लुटेराहरूको संस्था हो भनेर भन्नुभयो, त्यसबारेमा म टिका टिप्पणी गर्न चाहन्न। सरकारमा बसेको तपाईँलाई धेरै सूचना होला, तर विप्लव कति लुटेरा हुन् हुन् होइनन् त्यो तपाईँ जान्नुहोस्, तर व्हाइट बडी खरिद काण्ड, एनसेल कर्छली प्रकरण, 38 क्विन्टल सुन तस्करी काण्डका वास्तविक लुटेराहरू बालुवाटार र सिंहदरबार वरिपरि नै छन्। सक्नुहुन्छ भने, सक्नुहुन्छ भने यिनीहरूलाई प्रतिबन्ध लगाउनुहोस्, जनता तपाईँको ऋणी हुन्छ। एकातिर यस्तो अवस्था छ, गरिबी, बेरोजगारी र भ्रष्टाचार, भने अर्कोतर्फ नेपालकै इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउने विखण्डनकारी शक्ति सतहमा देखिएको छ। नेपालमा धेरै राजनैतिक परिवर्तनहरू भए, राणा शासन आयो गयो, पञ्चायत आयो गयो, तर यो 250 वर्षको इतिहासमा कहिल्यै देश टुक्र्याउने आवाज उठेको थिएन। अधिकारको लागि लडाई भयो, जनताले आफ्नो प्रजातन्त्रको निमित्त सङ्घर्ष गरे, तर देश टुक्र्याउनु पर्छ भन्ने आवाज कतै उठेको थिएन। तर यो 12 वर्षको गलत राजनैतिक अभ्यासको कारणले गर्दा इतिहासमै पहिलो पटक सानै रूपमा भए पनि विखण्डनकारी तत्त्व सतहमा देखिएको छ। केही दिन अघि यही राष्ट्रिय सभागृहमा स्वयं सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा विखण्डनकारी समूहका नेता सिके रावतसँग सरकारले सम्झौता गर्यो। सरकारी संयन्त्रहरूबाट यसरी प्रचार गरियो कि सिके रावतले अब देश टुक्र्याउने एजेन्डा छोडे, एउटा नयाँ युग र ऐतिहासिक कार्य भयो भनेर ढोल पिट्ने काम भयो। मलाई पनि लाग्यो वास्तवमा यो सरकारले यो 1 वर्षमा कुनै राम्रो काम गर्न नसके तापनि यो चाहिँ ठिक काम गर्यो भन्ने लागेको थियो। हामी यात्राकै क्रममा थियौँ जब हामीले त्यो सहमति पत्रलाई पढ्यौँ। म बडो इमानदारीपूर्वक भनिराखेका छु, सम्मान्य प्रधानमन्त्री अथवा उहाँका सल्लाहकारहरूले सुनिराख्नु भएको छ भने पनि म बडो इमानदारीपूर्वक भन्छु,
मैले पहिलो सामाजिक सञ्जालमा आफ्नो सन्देश दिँदाखेरि सतर्कताका साथ त्यसलाई स्वागत पनि गरेको छु। तर जब मैले दोहोऱ्याएर तेराएर त्यो सहमतिको दस्तावेज पढे, त्यो पढ्दाखेरि प्रष्ट हुन्छ कि त्यो राष्ट्रहित विरुद्धको एउटा विवादास्पद र रहस्यमय सम्झौताको पुलिन्दा मात्र हो। त्यो सहमतिको दस्तावेजमा कहीँ कतै सीके रावतले राष्ट्र विखण्डनको एजेन्डा परित्याग गरेको उल्लेख गरिएको छैन। सीके रावतको करिब 20 मिनटको भाषणमा कहीँ कतै देश टुक्र्याउने कार्य गर्नु गलत रहेछ, अब भविष्यमा गर्ने छैन भन्ने कहीँ कतै लेखिएको छैन। त्यो दस्तावेज अमूर्त द्वैत अर्थ लाग्ने दस्तावेजको रूपमा रहेको छ। यति सरल विषयलाई किन सरकारले यो रहस्यमय बनायो? एक वाक्यमा लेख्न सकिन्थ्यो, आजका मितिदेखि सीके रावतले राष्ट्र विखण्डनको एजेन्डा छोडे भनेर भनेको भए सबै नेपाली जनता आश्वस्त हुन्थे। त्यो सहमति को दस्तावेज सार्वजनिक भएको केही समयपछि नै सीके रावतले भन्नुभयो कि मधेसका विभिन्न मागहरू र हाम्रा मागहरू राष्ट्र विखण्डनको मागमा समेत जनमत सङ्ग्रह गर्नको निमित्त सरकार तयार भयो भनेर उहाँले सार्वजनिक रूपमा बताउनुभयो। यसको भोलिपल्ट संसदमा गृहमन्त्रीले वक्तव्य दिँदै भन्नुभयो कि हामीले जनमत सङ्ग्रहको एजेन्डा स्वीकार गरेका छैनौँ, जनमत सङ्ग्रह मान्दैनौँ भनेर भन्नुभयो। त्यो सही हो, जनमत सङ्ग्रह मान्ने कुरा होइन। तर गृहमन्त्रीले संसदमा वक्तव्य दिइरहँदा केही दिन जनकपुर पुगेका सीके रावतलाई स्वागत गर्ने क्रममा नेपालको उपनिवेशबाट मधेस मुक्ति चाहन्छ, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने नारा ब्यानर प्लेकार्ड सहितको जुलुस र प्रदर्शन गरियो। सीके रावतलाई स्वागत गर्नको निमित्त एयरपोर्ट भित्रको निषेधित क्षेत्रमा नकाबधारी हतियार बोकेका व्यक्तिहरू उपस्थित रहे। यी सब कार्यहरू भइरहँदा प्रशासन त्यही थियो, यो सब कार्य सुरक्षाको घेरामा भइराख्यो। यसले स्वाभाविक रूपले नेपाली जनतामा सन्देह पैदा भएको छ, आशंका पैदा भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ यसलाई आलोचना गरेको विरोध गरेको भनी नठान्नुहोस्। हामीले राष्ट्रिय अखण्डताको पक्षमा आवाज उठाउँदा तपाईँलाई तागत पुग्छ। विखण्डनकारी शक्तिहरूलाई निस्तेज पार्नको निमित्त तपाईँलाई बल पुग्दछ। त्यही कारणले हामी दोहोराई तेराई भनिराखेका छौँ कि सीके रावतको सम्झौता एउटा धोका
को पुलिन्दा मात्र हो भन्ने हामीलाई लागिराखेको छ। र यो पनि म भन्न चाहन्छु, सीके रावतले राष्ट्रिय अखण्डता बारे, मधेस टुक्र्याउने बारे जनमत संग्रह हुने कुरा गरेका छन्। गृहमन्त्रीले जनमत संग्रह हुँदैन भन्नुभएको छ। हामी सीके रावतको कुरा पछि